यस्तो पानी हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गरिनु एउटा भुला गरे मैले हे बरै दसी धारा पुन रोए आमा दसी धारा पुन रोए आमा बाँची पठाउला तस्बिरै खिचेर कस्तो लेख्यो नि भाबीले करी मैले धेरै माया गरे उनलाई चोखो माया लाए त्यसको बदला जिन्दगीमा आँसु आँसु पाए आज रुनु पर्यो धेरै फेवा तालमा साइली सेती नदी साइली बग्यो सलाला सम्झनामा तिम्रो तस्बिर झलाला भैरी बिता पास्यो भाइर छोडी दिन चुकिदै। यति बेला हाम्रो बिचमा हुनुहुन्छ निकै मिठो स्वर भएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले विभिन्न क्षेत्रहरूमा गाउँदै आइराख्नु भएको छ र उहाँको घर चाहिँ सामन्द्रा बिन्द्रासैनी नगरपालिका 4 दैलेखमा पर्दछ र उहाँको नाम हो शिवा कुमार विका हुनुहुन्छ। तपाईँले कार्यक्रममा स्वागत छ। अहिले के गर्दै हुनुहुन्छ खासमा? तपाईँ त धेरै लामो समयसम्म दैलेख बस्नुभयो होइन, अहिले सुर्खेतमा आउनु भएको छ, के गर्दै हुनुहुन्छ सुर्खेतमा? अनि तपाईँको स्वर त धेरै राम्रो छ होइन, यसको कुरा चाहिँ नगरौँ होला। अनि तपाईँ खासमा कस्तो कस्तो गीतहरू गाउनुहुन्छ? आधुनिक गाउँछु हजुर, गाउँछु अरू गीतहरू सबै गाउनुहुन्छ तर विशेष गरी आधुनिक गीत गाउनुहुन्छ है। अनि तपाईँले निकै मन परेको र अहिलेसम्म तपाईँले गाउन पनि सजिलो भएको गीत एउटा आधुनिक गीत सुनाइदिनुहोस् न है। ल सुरु गर्नुहोस्। यस्तो पानी हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गरिनु एउटा भुला गरे मैले यस्तो पानी हुँदो रहेछ यस्तो पानी हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गरिनु एउटा भुला गरे मैले यस्तो पानी हुँदो रहेछ। शिवाजी निकै मिठो स्वर छ तपाईँको त।
अनि यस्तो गीतहरू गाउन लगभग तपाईँको कुन उमेरदेखि सुरु गर्नुभएको? यसै गुनगुनाउने आफूले होइन, कहिलेकाहीँ मेलापात जाँदा पनि हुन्छ होला, कहिलेकाहीँ गाई बाख्रा गोठाला जानुहुन्थ्यो कि नै पहिला, त्यति बेला गाउनुहुन्थ्यो है? र कुन उमेरदेखि सुरु गर्नुभयो खास यस्तो गीत गुनगुनाउन? सानैदेखि 10-12 वर्षको उमेरमा है, तपाईँले अहिलेसम्म साह्रै मनपर्ने गीत होइन, एउटा लोकदोहोरी गीत, पुराना गीतहरू पनि हुन सक्छन् तपाईँसँग होइन, कुन गीत छ र तपाईँलाई गाउन पनि सजिलो र तपाईँलाई एकदमै राम्रो लाग्ने गीत कुन छ? गाउँ चाहिँ झलमान गन्धर्वको गीत मनपर्छ, पुरानो गीतमा। ल सुरु गर्नुहोस् है। हे बरै दसी धारा पोन रोए आमा, दसी धारा पोन रोए आमा, बाँची पठाउला तस्बिरै निकै मिठो स्वर छ तपाईँको, जस रुहाउने गीत गाउनु भएको छ। ज यो भिडियो हेर्ने दर्शकहरू सायद एकछिन त सायद प्रायः जसो मान्छेहरू रुन्छन् होला जस्तो लाग्छ मलाई त होइन। यस्तो पुरानो गीत, यो धेरै चलेको गीत पनि हो, यो धेरै दर्शकहरूले मन पराउनु भएको गीत पनि हो होइन। यो भिडियो तपाईँको दर्शकहरूले हेर्नुभयो भने नि सायद उस्तै समस्या भयो, योसँग मिल्दोजुल्दो समस्या भएका दर्शकहरू पनि सायद यस्तो गीत सुन्दाखेरि उहाँहरूको पनि आँखाबाट आँसु आउन सक्छ होला। मेरो मन पनि यस्तै रहिरह्यो जो तपाईँले यो गीत गाउनुभयो यस्तो अब समयमा। शिवाजी, जस्तो यो सङ्गीतको क्षेत्रहरूमा जस्तै कलाकारहरू जति हुनुहुन्छ नि, जस्तो उनीहरूलाई एउटा तपाईँले उनीहरूले चाहिँ अवसर पाएको र गीत सीत गाए होइन, जस्तै तपाईँलाई कुनै अवसरहरू मिल्यो भने गीत आफूले गाउन सक्छु अथवा आफै रचेर एउटा निकाल्छु, एल्बम नै निकाल्छु भन्ने त्यस्तो केही सोच गर्नुभएको छ कि छैन? सोच त छ, अवसर पाएपछि, आर्थिक अवस्थाले भ्याएपछि भनेपछि कसै सहयोग अथवा आर्थिक सहयोग कसैले गरेपछि अथवा कसैले तपाईँले सपोर्ट गर्यो भने चाहिँ आफूले एउटा गीत चाहिँ निकाल्ने भन्ने चाहिँ नै सोच्छ है? निकाल्यो भने सोच्छ। ठिक छ, हामी अर्को गीत सुन्छौँ। हामी तपाईँलाई चाहिँ एकदम मिठो स्वर छ, अरू अरू कुरा गर्नभन्दा पनि तपाईँको त गीतै सुनिराखौँ जस्तो हामीलाई पनि लागिरहेको छ र यो भिडियो हेर्ने दर्शकहरूलाई पनि यस्तै लागेको होला होइन। अर्को
अर्को गीत कुन गीत गाउनुहुन्छ अब? एउटा लोक आधुनिक गीत गाउँछु। ल सुरु गर्नुहोस् है। तेरे रे मुरली बज्यो बनैमा लौ माया न मारे है बनैमा लौ माया न मारे कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया न मारे है मनैमा अँधेरी खोला गुएली पाक्यो जुरेली रमायो यो मनमा कसको पिराती छायो बिरह जगायो सिरिरी बतासे चल्यो बनैमा बनैमा कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा मनैमा लौ माया नमारे हाय मनैमा लौ माया नमारे। धन्यवाद। जस्तै यो शिवाजी, तपाईँले यस्तो गीतहरू चाहिँ गाउँदाखेरि होइन, जस्तै जस्तै यो भिडियो अहिले हेर्ने दर्शकहरू पनि हुनुहुन्छ होइन, थुप्रै मान्छेहरूले हेर्नुभयो भने अब तपाईँलाई मन पराउनु भयो अथवा कुनै सहयोग सहयोग गर्न खोज्नु भयो तपाईँलाई भने होइन, जस्तै आफूले एउटा गीत चाहिँ निकालेर यस्तै कलाकारिता क्षेत्रतिर काम गर्न मन कतिको छ तपाईँमा? काम गर्न रहर त धेरै छ। जस्तै बाहिर जानुपर्छ, घर परिवारदेखि अलिक टाढा जानुपर्छ, कहिलेकाहीँ कहिलेकाहीँ विभिन्न महोत्सवहरूमा जानुपर्छ, गीत रेकर्डमा जानुपर्छ होला, कहिलेकाहीँ कार्यक्रम जानुपर्छ होला होइन, यसको लागि के छ तपाईँले के गर्ने सोच्नुमा हुनुहुन्छ? त आफ्नो त होला नि त, म यो गर्छु होला भविष्यमा, जस्तो तपाईँको उमेर त अलि सानै छ होइन, कति उमेर भयो तपाईँको अहिले? मैले 24 वर्ष। 24 वर्ष भयो होइन, जस्तै अझै पनि जसले भर्खरकै उमेर नै छ भनौँ 24 वर्ष भनेको होइन, जस तपाईँको रहर इच्छाहरू पनि होला, थुप्रै इच्छाहरू होला नि होइन, जस्तै विभिन्न सपोर्ट सहयोग भयो भने होइन के गर्न, जस्तै बाहिरतिर जान त्यस्तो गर्न कि अवसर, त्यस्तो आफूमा रुचि के छ तपाईँमा? रुचिमा मौसममा जान अब यो अवसर अब आइडलहरूबाट सबैबाट अब अवसर पाएँ भने सफल भएँ भने बाहिर पनि जाने हुने छ कसैले अवसर दिए भने। जस्तै तपाईँको आफन्तजनहरू जो हुनुहुन्छ, तपाईँको श्रीमान पनि हुनुहुन्छ होइन, उहाँबाट कतिको सपोर्ट छ अहिले तपाईँमा? सर्वप्रथम सबैभन्दा सपोर्ट त श्रीमानकै छ। अहिलेसम्म म आइडलहरूमा पनि अहिले पहिलो प्रथम हुनको श्रीमानको हातको काम छ। हजुर, श्रीमानले सिकाइरहनु भएको छ, श्रीमानले जे गर्नु पनि तयार हुनुहुन्छ श्रीमान पनि। भनेपछि तपाईँले इच्छा देखाएको ठाउँमा जेसुकै पनि उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, अहिलेसम्म नै भन्नुभएको छैन। आफ्नो श्रीमान बाहेक अरू जो अग्रज हुनुहुन्छ नि, जस्तै तपाईँको दैलेख जिल्ला अनि त्यसरी सुर्खेत यता चिन्ने ठुला ठुला कलाकारहरूसँग यसो परिचय सर्चय गर्ने, म यस्तो गर्दैछु यो के गर्ने होला भन्ने त्यस्ता खालका कुराहरू कसैसँग राख्नुभयो कि नै अहिलेसम्म? राख्नु भएको छैन है। अबदेखि समयले गर्नु होला सबैसँग होइन, यस्तो गर्नु भन्ने आफूले केही बन्नको लागि कसैसँग चाहिँ हल्का केही न केही कुराकानी गर्नैपर्छ होइन, अनि उहाँहरूलाई पनि यसो भन्नु होला, यो जो तपाईँले केही दर्शकहरूले चाहिँ यो भिडियो पनि हेरेर तपाईँ सायद तपाईँलाई पनि खोज्नुहुन्छ होला, जस्तै फेसबुकमा विभिन्न सञ्चार माध्यमहरूमा युट्युबमा होइन। जस्तै शिवाजी, अहिले यो तपाईँले गाइरहँदाखेरि यति मिठो स्वर चाहिँ गाउँदाखेरि, जस्तै जो एउटा गीत लेखिराख्नु भएको मान्छे छ होइन, अब त्यो मान्छेहरूलाई कुनै अवसर यो स्वर तपाईँले स्वर दिइदिनुपर्छ भन्दाखेरि उहाँलाई कसरी, उहाँहरू जस्तै तपाईँसँग सम्पर्क गर्न खोज्नु भने कसरी सम्पर्कमा आउन सक्नुहुन्छ उहाँहरू? मेरो मेरो मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म मोबाइल नम्बर दिन्छु। हजुर, मलाई अब त्यस्तो चाहनुभयो भने म गरिहाल्छु नि। भनेपछि उहाँहरूलाई टाइम दिन सक्नुहुन्छ होइन? सक्छु, टाइम
ठिक छ, तपाईँले चाहिँ मैले पनि त्यही अवसर खोजिरहेको छु। भनेपछि तपाईँले आफूले पनि गाउने, जस्तै अरू विभिन्न व्यक्तिहरूको चाहिँ गीतहरू लेख्नुभएको छ, तपाईँ स्वर दिनुपर्छ भन्ने, त्यस्तो भएपछि तपाईँसँग त्यसपछि सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले सहयोग गर्नुहुन्छ उहाँहरूलाई। गर्छु। ठिक छ, हामी चाहिँ अब तपाईँसँग धेरै, तपाईँहरूसँग पनि अलिक समय कम होला होइन, तपाईँको समय गफगाफ भन्दा पनि गफगाफ चाहिँ गर्दै र तपाईँको गीतहरू पनि सुन्दैछौँ, र हाम्रो आदरणीय जति दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँका गीतहरू होइन सुनाउँछौँ हामी। अर्को अब कुन गीत गाउनुहुन्छ? लुगी गाउँछ। ल सुरु गर्नुहोस्। धेरै माया गरे उनलाई चोखो
झरना बाट बगी जाने छहरा को आँसु मन भरी बेथालुकै म कसरी हाँसो यो हो जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो। धन्यवाद। धन्यवाद शिवाजी, निकै मिठो गीतहरू सुनाइराख्नु भएको छ। हाम्रो आदरणीय दर्शकहरूले पनि यति बेला तपाईँलाई हेरिराख्नु भएको छ भने पनि सायद यो गीतमा तपाईँले गाएको गीतहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा कुनै गीतहरूले चाहिँ एउटा खुसी हाँसो पनि लिएको छ भने कुनै गीतहरू तपाईँले गाएको गीतहरूले एउटा ब्रेहीका गीतहरू दुःखीका गीतहरू पनि गाउनुभएको छ। उहाँहरूलाई पनि यस्तो उहाँहरूले त्यो पीडा त्यस्तो भोग्नुभएको जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा अप्ठ्यारो महसुस चाहिँ भएको होला। एकातिर खुसी त तपाईँले यसरी गाउँदाखेरिको खुसीपन त एकातिर छँदैछ, जसरी जो आफूमा भएको पीडाप्रति उहाँहरूले चाहिँ एउटा अप्ठ्यारो पनि मान्नुभएको होला। र यसै गरी तपाईँ दैलेखमा जन्मिनु भएको मान्छे हुनुहुन्छ, जस्तै यो दैलेखको चामुण्डा बिन्दासेन नगरपालिकामा जन्मेर विभिन्न जस्तै तपाईँले गाउनुभयो थुप्रै गीतहरू गाउनुहुन्छ तपाईँ, आधुनिक अनि त्यसपछि लोकदोहोरी लगायत विरही गीतहरू पनि गाउनुहुन्छ, र यतातिर जाँदा हाम्रो दैलेखतिर गाउने ठाडी भागाहरू कति गाउनुहुन्छ? भनेपछि दैलेखीबाट गाउनु पनि पऱ्यो है। ठिक छ, हाम्रो दर्शकहरूलाई एउटा ठाडी भागा हाम्रो दैलेखतिर चल्ने गीत सुनाइदिनु न है। शर्पा भैरी बिता पश कर्णाली भेरी का छाला भैरा छोड़ी दीना जो गिदैना शिशिने हिमाला शर्पा भैरी बिता पश कर्णाली भेरी भाइर छोडी दिन चुकिँदैन सिसिने हिमाला मैले मात्रै खाया हौ के कर्णाली भेरीका छाला जैव तेरो मैले मात्रै खाया हौ के कर्णाली भेरीका छाला दैव तेरो ऋण जुगिदैन सिसिने धेरै धेरै धन्यवाद छ शिवाजी हुनुहुन्छ हामीले चाहिँ धेरै उहाँले चाहिँ अहिलेसम्म यस्ता गीतहरू गुनगुनाउने चाहिँ धेरै गरिराख्नु भएको छ, धेरै ठाउँमा गाउनुभएको छ, धेरै स्टेजहरूमा पनि जानुभएको छ। सामान्यतया विभिन्न सामान्यतया कुनै पनि कार्यक्रम स्टेजहरूमा चाहिँ उहाँलाई गाउन अथवा बोलाइराख्नुहुन्छ। उहाँले विभिन्न क्षेत्रमा चाहिँ आफ्नो प्रतिभा चाहिँ देखाउँदै आउनुभएको छ, र केही आफ्नो घर परिवारदेखि हल्का आर्थिक अवस्था अलिक कम भएकोले आफ्नो इच्छा मनभरि सँगालेर बसिराख्नु भएको छ। उहाँले तपाईँले सहयोग गर्नुहोला, जति दर्शकहरूले चाहिँ यो भिडियो हेर्नु भने उहाँलाई कुनै अवसर तपाईँहरूसँग भएको छ भने तपाईँसँग आफ्नो गीत छ, तपाईँले लेख्नुभएको गीतहरू छ, त्यसमा स्वर दिनुपर्ने त्यस्तो कुनै छ भने चाहिँ हाम्रो यही भिडियोको तलतिर मेरो यस जिमेल आइडी छ, त्यस सम्पर्क गर्नुभयो भने उहाँलाई पक्कै पनि त्यहाँ तपाईँको माग भएको ठाउँसम्म चाहिँ हामी पुर्याउने प्रयत्न गर्नेछौँ। हामीले भने उहाँको घर चाहिँ चामुण्डा बिन्द्रासैनी दैलेख हो, दैलेखदेखि विभिन्न कर्णाली प्रदेश आसपासका साथीहरू अथवा बाहिरको साथीहरूले पनि उहाँको सुर चाहिँ मन पराउनु भयो भने र तपाईँले चाहिँ आफूले गीत बनाउनु भएको छ भने उहाँलाई सिधा त्यो हाम्रो तल युट्युब च्यानलको तल चाहिँ जो यो जिमेल आइडी छ त्यो जिमेल आइडीमा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै गर्दा शिवाजी, अब चाहिँ तपाईँले कस्तो लागिरहेको छ आज यहाँ हामीसँग कुराकानी गर्न पाउँदा? एकदम रमाइलो लागिरहेछ। जस्तै यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यदि मेरो सुर मन पराउनु भयो भने लाइक कमेन्ट
सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। नमस्कार। हाँ, धन्यवाद शिवाजी, तपाईँले आफ्नो महत्त्वपूर्ण भनाइ अनि त्यसै गरी निकै मिठो स्वरमा गीत गाएर सुनाउनु भयो, आफ्नो प्रतिभा तपाईँले सुनाउनु भयो र आफ्नो महत्त्वपूर्ण भनाइ र समय दिनुभयो, यसको लागि हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ।